नमस्कार, यो हो न्यूज 24 टेलिभिजन 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। सरकार गठनको 8 महिनाको अवधि पूरा भएको छ, तर यो अवधिमा सरकार बन्द गरिएको प्रतिबद्धता कति पूरा भयो भन्ने जवाब सरकारसँग छैन। यस अवधिमा तरलता अभाव लगायतका आर्थिक समस्यामा खासै प्रभावकारी नदेखिएको सरकार परराष्ट्र मामिला, दलीय राजनीतिक सन्तुलनमा समेत सबल देखिएन। एमसीसी अनुमोदन र स्थानीय निर्वाचन घोषणालाई सफलता मानेको सरकारले दैनिक राज्य सञ्चालनको विषयलाई उपेक्षा गर्नु उपयुक्त होइन। सरकार अझै पनि आफ्नै अलमलमा व्यस्त हुँदा मुलुक जटिल अवस्थामा पुग्ने सम्भावना नकार्न सकिँदैन। हुन त नेपालको राजनीति सत्ता केन्द्रित र भागबण्डामा सीमित हुने गरेको तथ्य छिपेको छैन, तर वर्तमान सरकार जुन मोडमा बनेको थियो आम नागरिकमा सुशासनको अपेक्षा हुनु अस्वाभाविक होइन। सरकारले त्यस विषयमा पर्याप्त ध्यान नदिएको आरोप स्वयं सरकारकै गतिविधिले पुष्टि गरिरहेको छ। अब स्थानीय निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्नु र खस्कदो आर्थिक सूचकलाई सुधारको दिशामा लैजाने दायित्व सरकारको काँधमा छ। यसमा पनि फितलो साबित भए त्यसको असर आगामी निर्वाचनमा पर्न सक्छ भन्ने तथ्यलाई भने बिर्सनु वाञ्छनीय हुँदैन। यता नेपालमा थुप्रै सांस्कृतिक सम्पदाहरू जोखिममा छन्। कतिपय सम्पदाहरू भूकम्प लगायतका प्राकृतिक प्रकोप र बढ्दो अव्यवस्थित शहरीकरणका कारण सङ्कटमा परेका छन्। यसलाई जोगाउने जिम्मा सरकारको जति हो त्यति नै आम नागरिकको पनि हो। यी सांस्कृतिक धरोहर नेपालीको पहिचान हो। यो वा त्यो बहानामा यसलाई मास्ने काम स्वीकार्य हुन सक्दैन। काठमाडौँ महानगरपालिका वडा नम्बर 27 को छुस्या बहाल अगाडि पुरातात्विक महत्त्वको पार्टी रहेको भन्दै स्थानीयहरू विरोधमा उत्रिन बाध्य भए। सांस्कृतिक धरोहरको सवाल उठेकाले यो विषयलाई नजरअन्दाज गर्नु उपयुक्त हुँदैन। यस्तो विषयमा विज्ञहरूलाई अगाडि सारेर सत्य तथ्य यकिन गर्न सक्नुपर्छ। एकपटक यस्तो धरोहर मासिएपछि फेरि अस्तित्वमा आउन सक्दैनन्। सोही कारण यस्ता विषयलाई संयमतापूर्वक सही समाधानको दिशामा लैजान सक्नुपर्छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। स्थानीय निर्वाचनबारे छलफल गर्ने एमालेद्वारा केन्द्रीय कमिटिको बैठक आह्वान। नेपाली जनताको विकास र समृद्धिको चाहना एमालेले पूरा गर्ने उपाध्यक्ष पौडेलको जिकिर। गायक प्रकाश सपुतको गीतका कारण नेपाली राजनीति तरङ्गित। गीतको पक्ष वा विपक्षमा आम नागरिकदेखि नेतासम्म विभाजित। पक्ष विपक्षमा बहस जारी। गठबन्धन सरकारको 8 महिना पूरा। आर्थिक विषय लगायतमा सरकारको प्रदर्शन फितलो रहेको आरोप। एमसीसी अनुमोदन र निर्वाचन घोषणामै रमायो सरकार। अब सरकार गठबन्धन हो, गठबन्धनमा हरेक कुरा सहमति गर्नुपर्ने अप्ठ्यारोवश छ। छुस्या बहाल स्थित सांस्कृतिक सम्पदामा असर पार्ने काम भएको भन्दै स्थानीयको विरोध। ऐतिहासिक पार्टी रहेको क्षेत्रबारे विवाद भएकोले उत्खनन कार्य सुरु। सांस्कृतिक प्रचलन जुन चलिरहेको छ त्यही ठाउँमा चलिरहेको जग्गामा चाहिँ भवन बनाउँदा र 5औं संस्करणको छापा गोल्डकपको उपाधि विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई। घरेलु टोली छापा 11लाई 2-1 गोल अन्तरले हराएको आर्मी चौथो पटक उपाधि जित्न सफल। हामी निरन्तर न्यूजमा छौं। प्रमुख प्रतिपक्ष नेकपा एमाले स्थानीय तहको निर्वाचन केन्द्रित कार्ययोजना निर्माणमा जुटेको छ। पार्टी कार्यालय थापाथलीमा सोमबार बसेको एमाले केन्द्रीय कार्यालय बैठकमा सम्पूर्ण पार्टी पंक्तिलाई निर्वाचनमा केन्द्रित गर्ने गरी बनाउन लागि कार्ययोजनामा छलफल भएको एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिए। बैठकमा मंगलबार 3 बजे बस्ने पार्टी केन्द्रीय सचिवालयको एजेन्डाका बारेमा पनि छलफल भएको उनको भनाइ थियो। केन्द्रीय सचिवालयको बैठकका एजेन्डाहरूको बारेमा छलफल गरेको छ। हामी अहिले निर्वाचनको तयारीमा छौँ। सातै प्रदेशमा निर्वाचन केन्द्रित प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमहरू सम्पन्न गरेका छौँ र छिटै हाम्रो पार्टीका अरू तहका बैठकहरू पनि आयोजना गरेर
सम्पूर्ण पार्टी पङ्क्तिलाई निर्वाचनमा केन्द्रित गर्ने गरी कार्ययोजना बनाउन गइरहेका छौँ। ती कार्ययोजनाको सन्दर्भमा सहित आज केन्द्रीय कार्यालयको बैठकमा छलफल भएको छ। पछिल्लो राजनीतिक अवस्था तथा आसन्न स्थानीय तहको निर्वाचनको विषयमा छलफल गर्ने एमाले चैत 9 र 10 गतेका लागि बैठक बोलाएको छ। केन्द्रीय कमिटी बैठक अघि मंगलबार सचिवालयको र चैत 7 गते पोलिट ब्युरो बैठक बस्ने तय भएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले प्रचण्ड र माधवकुमार नेपाल कम्युनिस्ट आन्दोलनको मुख्य खलनायक भएको आरोप लगाएका छन्। सोमबार नेकपा एमाले बुटवल उपमहानगर कमिटीले आयोजना गरेको कार्यक्रममा बोल्दै उपाध्यक्ष पौडेलले नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउन अदालतलाई समेत दुरुपयोग गरेको आरोप लगाए। उपाध्यक्ष पौडेलले नेकपा एमालेलाई फुटाउन देशी विदेशी प्रतिगामी शक्तिहरू लागेको बताउँदै प्रचण्ड र माधवकुमार नेपाल प्रतिगामी शक्तिहरूको मतियार बनेको जिकिर गरे। जनताले उनीहरूलाई माफी दिन नसक्ने बताउँदै नेता पौडेलले नेपाली कम्युनिस्ट आन्दोलनलाई धोका दिनेहरू समाप्त भएर जाने ठोकुवा समेत गरे। उपाध्यक्ष पौडेलले नेकपा एमाले देश र नेपाली जनताको समृद्धि विकासको चाहना राखेको उल्लेख गर्दै जनताले आगामी चुनावमा प्रतिबल दिने पनि बताए। नेकपा एमालेको नेपाली कम्युनिस्ट आन्दोलनको मुख्य प्रतिस्पर्धी जसले प्रगति र परिवर्तनको सकारात्मक परिवर्तनको प्रगतिशील परिवर्तनको विरुद्धमा आफूलाई उठाउने गरेको छ। पूर्व उपप्रधान तथा अर्थमन्त्री पौडेलले प्रतिगामी शक्तिहरूका मतियारहरूले अदालतबाट सरकार गठन गरेर अदालतकै धज्जी उडाएको बताउँदै यसमा मुख्य दोष प्रचण्ड माधवको नै रहेको दावी गरे। जनता समाजवादी पार्टीले 3 शीर्ष नेता समेटेर हेडक्वार्टर गठन गरेको छ। पार्टीको कार्यकारिणी बैठक बस्ने स्थिति नहुँदा पार्टीको सामूहिक निर्णय गर्न संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, अध्यक्ष उपेन्द्र यादव र वरिष्ठ नेता अशोक राई रहेको हेडक्वार्टर गठन गरिएको हो। जसपा केन्द्रीय कार्यकारिणीको बैठकले यस्तो निर्णय गरेको हो। जसपाका केन्द्रीय कार्यकारिणी समितिको बैठक आइतबारदेखि राजधानीमा जारी छ। पार्टीभित्रका निर्णय प्रक्रियामा यादव पक्षको एकलौटी हुने गरेको भन्दै भट्टराई पक्षले आपत्ति जनाउँदै आएको थियो। पार्टी विभाजनको तहसम्म जाने जोखिम बढेपछि केन्द्रीय कार्यकारिणी बैठकले त्यो जोखिम टार्न सामूहिक निर्णय गर्ने विधि र त्यसको थलो निर्माण गर्ने निर्णय गरेको हो। स्थानीय चुनावको संघारमा सार्वजनिक भएको गायक प्रकाश सपुतको रचनाले नेपाली राजनीतिलाई तरङ्गित बनाएको छ। गीतमा चित्रण गरिएको विषयलाई लिएर यति बेला पक्ष र विपक्षमा चर्को बहस भइरहेको हो। एउटा सिर्जनाले तरङ्गित हुने नेपाली राजनीति कुन धरातलमा छ भन्ने बहसको विषय समेत सुरु भएको छ। एक रिपोर्ट। बोलको गीत सार्वजनिक भएसँगै यसले नेपाली राजनैतिक वृत्तलाई हल्लाइदिएको छ। विशेष गरी नेकपा माओवादी केन्द्रको तर्फबाट गीतबारे आलोचनात्मक प्रतिक्रिया आउने क्रम जारी छ। 16 मिनेट लामो गीतको म्युजिक भिडियोले माओवादी जनयुद्ध र शान्ति प्रक्रिया पश्चात माओवादी नेताको जीवनशैलीमा आएको परिवर्तन लगायतका विषयलाई चित्रण गरेको छ। गीतले जनयुद्धका लडाकुहरूको अपमान गरेको भन्दै माओवादी नेता कार्यकर्ताले आपत्ति जनाएका हुन्। जनयुद्धमा के हुन्थ्यो, कसो भएको थियो, त्यो रियालिटीमा चाहिँ नगएर हामी आन्दोलन गरेर यत्रो चाहिँ अब एउटा राजनीतिक परिवर्तनको आन्दोलनमा आगोको झिल्कासँग खेलिरहेका महिलाहरू, खेलेर आफ्नो इतिहासलाई, रक्तरञ्जित इतिहासलाई चाहिँ निर्माण गरेका महिलाहरू जीवनसँग थाकेर, जीवनसँग हारेर, श्रमसँग भागेर चाहिँ एकदम देह व्यापारमै लागिहाल्छन् भन्ने प्रकृतिको सन्देश जो गएको छ। यो विषयले माओवादी पार्टीमा हंगामा मचाए पनि अध्यक्ष प्रचण्डले यसलाई ठूलो विषय बनाउन चाहेका छैनन्। यो विषय मेरो विचारमा अहिले हामी उत्तेजित कोही हुन पर्ने छैन। तर्क वितर्क हुन्छन्, पक्ष विपक्ष हुन्छ, त्यसलाई सहज स्वाभाविक रूपले लिनुपर्छ। मैले भने नि यो अहिले मात्रै होइन, 100औं वर्ष रहनेवाला छ हामी गइसकेपछि पनि। तर माओवादी पक्षको यो तर्कसँग सहमत नहुनेको जमात ठूलै छ। सर्जकले सृजनालाई अनेक व्याख्या गर्नुभन्दा यसलाई सामान्य रूपमा लिनुपर्ने फिल्म निर्देशक मनोज पण्डित बताउँछन्। गीतबाट के कुरा सिक्नुस् भने यस्तो पनि त हुन सक्छ है भनेर उहाँहरू सजग हुने हो। तर अहिले उहाँहरू त्रसित हुनुहुन्छ। यो त्रसित चाहिँ किन भइराख्नु भएको छ
त्यसमा चाहिँ हामीले अब हेर्नुपर्छ। तर यो अहिलेको जुन यो वाद विवादमा माओवादीहरू जो प्रति एउटा सम्मान छ, किन त्यसमा परिवर्तन आउनलाई उहाँको ठुलो भूमिका छ, तर उहाँहरू त्रसित भएर बन्द रोक्न खोजिराख्न छ। त्यसले चाहिँ के फिल हुन्छ भने कतै उहाँहरूको जग चाहिँ कमजोर भइसकेको छ। त्यही भएर एउटा गीतले पनि हल्लियो। गीत र भिडियोलाई लक्षित गर्दै दलहरू आक्रामक बनेको यो पहिलो पटक भने होइन। नेपाली साङ्गीतिक क्षेत्रमा यसरी गीत विवादमा आउने र सर्जक विरुद्ध खनिने प्रवृत्ति नौलो भने होइन। यसअघि 2075 फागुनमा गायक पशुपति शर्माले ल्याएको लुट्न सके लुट कान्छा बोलको गीत यस्तै विवादमा फसेको थियो। तत्कालीन केपी शर्मा ओली सरकारको विरोध गरिएको भन्दै गीतमा प्रयोग भएका शब्दका विषयमा विवाद उत्पन्न भएपछि शर्माले गीत नै हटाउनु परेको थियो। अहिले सपुतको गीतमाथि पनि त्यही प्रयास भइरहेको छ। कुनै पनि सर्जकले समाजमा रहेका विकृति र व्यथितिलाई चित्रण गर्नु अस्वाभाविक होइन, तर त्यो चित्रण आफू विरुद्ध प्रयोग भयो भनेर प्रतिक्रियामा उत्रिनुलाई समाजले सही मानेको छैन। हाल सपुतको गीतले नेपाली राजनीति तरङ्गित बनेको छ। यसले कतै नेपाली राजनीतिको जग नै कमजोर छ कि भन्ने प्रश्नलाई बढावा दिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। गीत संगीतको माध्यमबाट समाजलाई थुप्रै सन्देश दिन सकिन्छ। यसरी दिने सन्देश कहिलेकाहीँ विवादित समेत हुन्छ। पछिल्लो समय माओवादीको 10 वर्षे सशस्त्र सङ्घर्ष र यसैको सेरोफेरोमा रहेर सृजना गरेको एक गीत र त्यसको म्युजिक भिडियो विवादित बनेको हो। सो गीतबारे सामाजिक सञ्जालमा आम जनमानसदेखि नेतासम्म मुछिएका छन्। एक रिपोर्ट। बस्नीलाई पिर परेर हुनसम्म भछ, जानीलाई नजाऊ भन्न नसकिने रहेछ। गायक प्रकाश सपुतको वीर शीर्षकको नयाँ गीत एकै दिनमा चर्चित बन्यो। सपुतले गाएका यसअघिका गीतहरू पनि चर्चित हुन्थे, तर यो पटकको सो गीतसँग जोडिएर विवाद नै सिर्जना भयो। सशस्त्र द्वन्द्व, फेरिएको व्यवस्था र नफेरिएको अवस्थालाई चित्रण गरिएकोले पनि सो गीतबारे चौतर्फी बहस सुरु भएको हो। सो गीतको म्युजिक भिडियो बाहिरिएसँगै यसबारे नियमित रूपमा प्रतिक्रियाहरू आइरहेका छन्। गीतको पक्ष र विपक्षमा बोल्ने क्रम तीव्र छ। एउटै घटना कोहीलाई फाइदा कोहीलाई भयो हानि। गीतमा माओवादी जनयुद्धको नकारात्मक चित्रण गरेको भन्दै माओवादीका धेरै नेता कार्यकर्ताहरूले चुनावको मुखमा ल्याइएको यो गीत पूर्वाग्रहपूर्ण रहेको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रकी सांसद सत्य पहाडीले सामाजिक सञ्जालमा लेख्दै जनयुद्धको उपलब्धिलाई दिग्भ्रमित पारिएको आरोप लगाइन्। माओवादीको भातृ संगठन यङ कम्युनिस्ट लीग वाइसिएलका संयोजक सुमन देवकोटाले ट्विटर मार्फत प्रकाश सपुतको गीत युट्युबबाट नै हटाउन माग गरेका छन्। माओवादीको भातृ संगठन अनेरा सुब्युकी अध्यक्ष पञ्चा सिंहले त गायक सपुतलाई चेतावनी नै दिएका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै सो गीत युट्युबबाट नहटाए नसहने धम्की नै दिइन्। माओवादीको तर्फबाट गीतबारे नकारात्मक टिप्पणी आइरहँदा माओवादी जनयुद्धका एक नेतृत्वकर्ता एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भने गीतले अपूर्ण क्रान्तिको पीडा दर्शाएको भन्दै आपत्ति मान्नुपर्ने विषय नरहेको स्पष्ट पारेका छन्। गीतको विरोधमा प्रतिक्रिया आए जस्तै समर्थनमा पनि धमाधम प्रतिक्रिया आएका छन्। यसमा बढी गैर राजनीतिक व्यक्तिहरू रहेका छन्। गीत विवादमा परिसँगै गायक सपुतले भने वास्तविक पात्रहरूको जीवन कथा बुनेर गीत र भिडियो बनाएको सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिएका छन्। राजनैतिक विषयमा बनेका गीत र भिडियोमा दलका नेता कार्यकर्ताहरू उत्तेजित भएको यो पहिलो घटना भने होइन। 3 वर्ष अघि लोकगायक पशुपति शर्माले पनि यस्तै धम्कीपूर्ण टिप्पणी र आक्रोशको सामना गरेका थिए। अहिले ठ्याक्कै त्यही अवस्थामा छन् प्रकाश सपुत। 2075 फागुनमा पशुपति शर्माको लुट्न सके लुट कान्छा लुट्न सके लुट बोलको गीत पनि तत्कालीन सत्तारूढ नेकपा सम्बन्ध नेता कार्यकर्ताहरूको आक्रोशको तारोमा परेको थियो। त्यति बेला सत्तारूढ दल नेकपाकै नेता कार्यकर्ता विरोधमा प्रस्तुत भएका थिए। हामी निरन्तर न्युजमा छौं। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आगामी निर्वाचनमा एमाले एक्लैले बहुमत प्राप्त गर्ने दावी गरेका छन्। सोमबार जनकपुर धाममा नेकपा एमालेको 7औं धनुषा जिल्ला अधिवेशनलाई उद्घाटन गर्दै पोखरेलले आगामी निर्वाचनमा एमालेको बहुमत आउने दावी गरेका हुन्। उनले एमालेलाई बहुमत प्राप्त पार्टी बनाउन कसैसँग तालमेलको आवश्यक नै नरहेको प्रश्न पारेका छन्। 2078 साल फागुन के 30 गते
के सामने में हम नेकपा एमाले के वरिष्ठ नेता के हिसाब से तो अच्छा ही। अब आने वाला निर्वाचन में वैशाख 30 गते के स्थानीय निर्वाचन, प्रदेश और प्रतिनिधि सभा के निर्वाचन में एमाले अकेले में बहुमत लेके यी चीज पर आशा विश्वास गर्छु। त्यस्तै पोखरेलले एमालेलाई मजबुत पार्टी बनाई देश विकासतर्फ लाग्नुपर्ने अहिलेको आवश्यकता भएको जिकिर गरेका छन्। सरकार सञ्चालनमा काँध जोडेका सत्ता गठबन्धनका नेताहरूबीच यति बेला हिलो छ्याप्पाछ्यापको अवस्था छ। विशेष गरी नेताहरू आफू अनुकूल अभिव्यक्ति दिन व्यस्त भन्दा पनि यो अवस्था आएको हो। सत्ता गठबन्धनको औचित्य सकिएको भन्नेदेखि अर्का दलमाथि नैतिक प्रश्नहरू समेत उठाइएको छ, जसको प्रत्यक्ष असर गठबन्धनको भविष्यमाथि नै परेको देखिन्छ। एक रिपोर्ट। कुनै कांग्रेसहरू त्यस्ता हुन्छन् भनेको, कुनै कांग्रेस बोरा बोकेर जान खोज्छन्। पछिल्लो समय सत्ता गठबन्धनभित्रको मतभेद सतहमा देखिन थालेको छ। आफू अनुकूलका अभिव्यक्ति दिइरहने प्रवृत्तिका कारण यति बेला सत्ता गठबन्धनको भविष्यमाथि नै प्रश्न उठ्न थालेको हो। केही समय पहिले कांग्रेसका महामन्त्री गगन थापाले सत्ता गठबन्धनको औचित्य सकिएको अभिव्यक्ति दिए। हालै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले कांग्रेसले निर्वाचनमा बोराका बोरा पैसा खर्च गर्ने आरोप लगाए। अन्य नेताहरूको अभिव्यक्ति पनि गठबन्धन सरकारलाई जोगाउने खालको देखिँदैन। स्थानीय तहको निर्वाचनमा कसरी जाने भन्ने विषयमा नै सत्ता गठबन्धन प्रष्ट हुन सकेको छैन। खास गरी सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेस कसरी जाने भन्नेमा विभाजित देखिन्छ। तर माओवादी केन्द्र र एकीकृत समाजवादी गठबन्धन गरेरै निर्वाचनमा होमिनुपर्ने पक्षमा छन्। कांग्रेसले चाहिँ कम्युनिस्टलाई साथ लिनुहुन्न भने त्यो विचारधारा कांग्रेसमा सधैँ छ। कम्युनिस्टभित्र पनि कांग्रेसलाई साथ लिनुहुन्न भने त्यो विचारधारा सधैँ छ। तर अहिलेको वर्तमान परिस्थितिमा भन्नुहुन्छ भने नेपाली कांग्रेस र अरू वामपन्थी शक्तिहरूको बिचमा चाहिँ गठबन्धन जसलाई हामी भन्छौँ त्यो भित्रको चाहिँ सहकारको चाहिँ धेरै ठुलो आवश्यकता छ। सरकार निर्माणको प्रक्रियादेखि नै असन्तुष्ट रहेको विपक्षी दल एमाले गठबन्धन भत्किनुपर्ने लाइनमा प्रष्ट छ। शक्ति आर्जनका लागि मात्र गठबन्धन बनेकाले यसको भविष्य नरहेको विपक्षी दलको दाबी छ। उद्देश्य नै खराब छ, अपवित्र गठबन्धन छ। अन्यत्रबाट कुनै स्वाभाविक होइन अस्वाभाविक प्रक्रियाबाट यो गठन भएको गठबन्धन भएको हुनाले उहाँहरूको भविष्य राम्रो त हुने कुरै भएन। भविष्य राम्रो भएको भए, राम्रो ढङ्गले गठन भएको भए आज सरकार बनेको यति समयसम्म जनताले के न्यानोपनाको महसुस गर्यो। यो गठबन्धन के हो भन्ने कुरो देखिराखेको छ। गठबन्धन हो कि होइन, त्यस कारणले यो मर्यादित कामलाई लाग्नु हुँदैन। यदि गठबन्धन चल्दैन भने छोडिदिनु पर्छ। गठबन्धनमा बसेर सरकारको विरुद्ध बोल्ने, सरकारको काममा आलोचना गर्ने, सरकारको काममा सहयोग नगर्ने यो कुनै पनि राजनीति संस्कारले मिल्दैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटन बदर भएसँगै 5 दलीय सरकार बन्न पुग्यो। तर सरकार बनेको 8 महिना पूरा हुँदा समेत यसको प्रभावकारिता पुष्टि हुन सकेको छैन। हाल स्थानीय निर्वाचन नजिकिँदै गर्दा गठबन्धन गर्नुपर्ने शीर्ष नेताको अडानलाई अन्य नेताहरूको भनाइले अप्ठ्यारोमा पारिरहेको छ। सत्ता सञ्चालनका विषयमा गठबन्धनमा सुरु भएको असमझदारी नै कतै अहिले विवादको जरा त होइन भन्ने प्रश्न यति बेला पेचिलो बनेको छ। यस्तो अवस्थामा सत्ता गठबन्धन कसरी अगाडि बढ्छ भन्ने अन्यल देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धन सरकार बनेको 8 महिना नाघेको छ। तर यो अवधिमा सरकारको काममा भने थुप्रै प्रश्न उठेका छन्। तर सरकार भने एमसीसी अनुमोदन र स्थानीय निर्वाचन घोषणालाई सफलता मानिरहेको छ। संसदको अवरोध, आर्थिक पाटोमा अक्षमता लगायतका विषयलाई सत्ता गठबन्धनले खासै महत्त्व नदिएका कारण आलोचनाबाट मुक्त छैन। एक रिपोर्ट। सर्वोच्च अदालतको परमादेश अनुसार 5 दलीय गठबन्धनको नेतृत्व गर्दै असार 29 गते नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बने। संसदीय व्यवस्था जोगाउने भन्दै गठन भएको सरकारले 2 पटक विघटन भएर पुनर्स्थापित भएको संसदलाई गतिशील बनाउन भने सकेको छैन। सत्ताबाट बाहिरिएको पीडाका कारण एमालेले संसदलाई अवरोध गरिरहेको छ, जसको असर प्रतिनिधि सभा र राष्ट्रिय सभामा विचाराधीन विधेयकमा परेको हो। सरकारले गत साउन 24 मा संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम घोषणा गर्यो।
त्यसमा 98 बुँदामा सरकारका प्राथमिकतादेखि नीति र कार्यक्रम उल्लेख छन्। तर अधिकांश नीति कार्यक्रम अलपत्र छन्। तर सरकार भने एमसीसी पारित गर्नु र स्थानीय निर्वाचन घोषणालाई नै सफलता मानिरहेको छ। अर्थतन्त्रमा परेको प्रभाव र विकास खर्चमा देखिएको सुस्तताका कारण सरकारको प्रदर्शन फितलो रहेको जानकारहरू बताउँछन्। व्यापार घाटाको अवस्था हेर्नुहुन्छ भने पनि प्रत्येक महिनाको तपाईँ तथ्याङ्क हेर्नुहोस्, विगतको भन्दा घट्दो अवस्थामा गएको छ र यो बीचको अन्तर्राष्ट्रिय सम्बन्ध पनि काफी अन्तर्राष्ट्रिय समुदायले शङ्का मडारिनु पर्ने अवस्था छ। त्यसकारण यी सबै परिस्थितिले के निष्कर्षमा पुग्न सकिन्छ र तपाईँ बाटोमा 100 जना जनतालाई भेट्नुभयो भने 79.9ले कि 70% जनताले के भन्नेछन् भने यो सरकार पूर्ण असफल हो भन्ने कुरा मैले होइन जनताले भन्नेछन् भन्ने मलाई लाग्दछ। सत्ता सञ्चालनमा प्रधानमन्त्री देउवा अनुभवी छन्। 5 पटक प्रधानमन्त्री बन्ने अवसर पाएका उनले जारी राजनैतिक गतिरोधबाट मुलुकलाई निकास दिने अपेक्षा थियो। तर व्यवहारमा यस्तो नहुनुको कारण पाइएको छैन। पार्टी र गठबन्धनभित्रै सन्तुलन मिलाउन लागि पर्दा उनको प्रदर्शन सन्तोषजनक हुन नसकेको कांग्रेस नेताहरू नै स्वीकार छन्। सरकार गठबन्धन हो, गठबन्धनमा हरेक कुरा सहमति गर्नुपर्ने अप्ठ्यारो अवस्था छ। तैपनि एमसीसी हामीले चाहिँ एउटा सहमतिमा टुङ्ग्यायौँ। त्यो सरकार एउटा ठुलो उपलब्धि हो र दोस्रो उपलब्धि भनेको समयमै चुनाव हुने भयो सरकारको चाहिँ नि। अब त्यसमा कति राम्रो काम गर्यो भन्ने कुरा चाहिँ जनताले पछि निर्वाचनपछि त्यसको तय गर्छ। देउवा सरकारले विधि पद्धति र सुशासनमा गठबन्धन दलले मिलेर काम गर्ने बाचा पनि गरेका थिए। तर आफैले घोषणा गरेको साझा न्यूनतम कार्यक्रम त्यहाँ भन्दा अघि बढेन। जनताका अपेक्षा सम्बोधन किनारामै रहेको भन्दै प्रमुख प्रतिपक्षी एमाले सरकार पूर्ण असफल भएको दावी गरेको छ। व्यापार घाटा झन् सुलिँदै गयो, चालु खाता घाटामा छ, रेमिट्यान्स कम आउने परिस्थिति बनेको छ र पुँजीगत खर्च मा सुधार हुन सकेन। त्यसले गर्दाखेरि ब्याङ्कको ब्याज दर बढ्ने, लगानी योग्य रकमको अभाव हुँदै जाने गर्दा वित्तीय व्यवस्थामा पनि प्रतिकूल असर पर्यो। यी सबै सुधार्न जुन एकीकृत र समन्वित प्रयास हुनु पर्थ्यो त्यसतर्फ चाहिँ जाँगर चलाएको देखिएन। मुलुकमा यति बेला महँगी चर्कँदो छ। नेपाली अर्थतन्त्रमा विश्वव्यापी घटनाक्रमको प्रभाव देखिन थालेको छ। तर यी र यस्ता आम जनचासोका सवालमा सरकारले पर्याप्त ध्यान नदिएको आरोप लागिरहेको छ। सुशासन, जनहित र आन्तरिक राजनैतिक व्यवस्थापनदेखि परराष्ट्र सम्बन्धमा पनि सरकारको यो कार्यकालले खासै आशा नजगाएको भन्ने आरोपलाई सरकारकै गतिविधिले पुष्टि गरिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। पोखरा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पोखरामा एमसीसी व्याख्यात्मक सम्झौता जलाएका छन्। पोखरा पृथ्वीचोकमा एमसीसी राष्ट्रघात रहेको भन्दै जलाइएको हो। एमसीसीको विरोध गर्दै राप्रपा कास्की जिल्लाध्यक्ष नारायण गुरुङले नेताहरूले देश बेचेको आरोप लगाएका छन्। देशलाई विदेशी तत्त्व र विदेशीलाई दलालहरूले बेचेको भन्दै आक्रोश व्यक्त गरेका छन्। व्याख्यात्मक सम्झौता नागरिकलाई झुक्क्याउने नाटक रहेको भन्दै उनीहरूले आलोचना गरेका छन्। न्युजहरू अझै बाँकी नै छन्। अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। काठमाडौँ महानगरपालिका 27 ज्याठामा वडा कार्यालयले भवन निर्माण गर्न लागेसँगै विवाद सुरु भएको छ। भवन बन्न लागेको सो स्थानमा पुरातात्विक महत्त्वको पार्टी रहेको स्थानीयको दाबी छ। स्थानीयले सोही कारण विरोध गर्न थालेसँगै पुरातत्व विभागले सो क्षेत्रमा उत्खनन कार्य सुरु गरेको छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिका वडा नम्बर 27 को छुस्या बहाल अगाडि बहिलाचीको विषयमा अहिले वडा कार्यालय र स्थानीय बीच विवाद जारी छ। सो स्थानमा वडा कार्यालय भवन बन्न लागेसँगै स्थानीयले विरोध गरेका हुन्। आधुनिक भवन बन्न लागेको सो क्षेत्रमा पुरातात्विक महत्त्वको पार्टी रहेको भन्दै भवन बनाउन रोक्नुपर्ने माग गरेका छन्। दुई पक्ष बीचको विवाद बढ्दै जाँदा वास्तविकता परीक्षणका लागि सो क्षेत्रमा उत्खनन कार्यलाई अगाडि बढाइएको छ। पुरातात्विक वस्तु मन्दिर मूर्तिहरू के छ, त्यसकारण यो ठाउँ विनाश नष्ट पार्नु हुँदैन भन्ने कुरा भएको छ। अनि द्वन्द्व भयो उहाँहरू बीच, यो वडाको र अब हाम्रो के भनौँ नगरपालिकाको र सम्पदा बचाउहरूको। अनि त्यसैको सिलसिलामा के छ भनेर हामीलाई रिपोर्ट दिन पुरातत्व विभागले पठाएको। तर मल्लकालीन छुस्या बहालको अगाडि बहिलाची फल्चा थियो कि थिएन भन्नेमा स्थानीयहरू एकमत देखिँदैनन्।
सम्पदा जोगाउने अभियन्ता सहितको एउटा पक्षले त्यहाँ पल्चा रहेको दावी गरेको छ भने अर्को पक्षले भने सो कुरा स्वीकारेको छैन। यही क्रममा बहिलाची सांस्कृतिक महत्वको ठाउँ रहेको भन्दै पुरातत्व विभागले गत माघ 27 गते वडा कार्यालयलाई पत्र लेख्दै ध्यानाकर्षण गराएको थियो। पछि सो क्षेत्र पुरातात्विक महत्वको रहे नरहेको यकिन गर्न उत्खनन गर्न लागिएको हो। 1500 वर्षदेखि सांस्कृतिक र सामाजिक कार्यहरू हुँदै आएको सार्वजनिक स्थानमा वडाको भवन बनाउनु गलत भएको सम्पदा अभियन्ता आलोक सिद्धि तुलाधरको भनाइ छ। 1500 वर्ष अघिदेखि सांस्कृतिक प्रचलन जुन चलिरहेको छ त्यही ठाउँमा चलिरहेको जग्गामा चाहिँ भवन बनाउँदा त्यो मासिने भयो, त्यो चाहिँ गलत हो जस्तो मलाई लाग्छ। त्यस क्षेत्रमा इलोहको 4वटा अवशेष भेटिएको छ। यस्तै अन्य तथ्यहरू हेर्दा समेत सो क्षेत्र पुरातात्विक महत्वको रहेको शिलालेख विशेषज्ञ सिद्धिरत्न साक्य बताउँछन्। सुखेन स्थातुम लोक कामना भनेको छ कि सबैको चाहिँ हितको लागि लोक हितको लागि बनाएको भन्छ। तर फल्चा रहेको स्थान अर्कै भएको भन्दै त्यहाँ भवन निर्माणमा अवरोध मात्रै पुर्याएको वडा कार्यालयको बुझाइ छ। मन्दिर यिनीहरूले भित्र ल्याउनु परेको खण्डमा उनीहरूको आफ्नै जग्गा भएर त्यही जग्गामा बनाउनु लाग्छ नि होइन, त्यो राखेन। तर फेरि त्यहाँ त्यस उनीहरूले त्यो जुन हाम्रो भनेर भन्दै थियो भने त्यो भित्र राख्न पर्ने किन, त्यही राख्ने भइहाल्यो नि। नेपालमा पुरातात्विक महत्वका विविध सांस्कृतिक सम्पदाहरू उत्खननका क्रममा भेटिने गरेका छन्। अहिले छुस्या बहालमा पनि सम्पदा रहेको दावी गरिएकाले यो विषयलाई हल्का रूपमा लिन मिल्दैन। सो स्थान ऐतिहासिक रहेको पुष्टि भएमा संरक्षण गर्ने दायित्व सबैको हो। सोही कारण यस विषयमा अन्तिम टुङ्गो गर्न संयमता अपनाउन उपयुक्त हुन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट। चालू आर्थिक वर्षको 7 महिनामा लगानी प्रतिबद्धता गत वर्षको सोही अवधिको तुलनामा 1.5 गुणा भन्दा बढीले वृद्धि भएको छ। चालू आर्थिक वर्षमा भने वैदेशिक लगानीमा वृद्धि भएको हो। गत आर्थिक वर्ष 2077-78 को माघ मसान्तसम्ममा 72 अर्ब 62 करोड रुपैयाँ लगानी प्रतिबद्धता प्राप्त भएकोमा चालू आर्थिक वर्षको माघ मसान्तसम्ममा भने उक्त प्रतिबद्धता 601 खर्ब रुपैयाँ प्रतिबद्धता आएको छ। यो आँकडा गत आर्थिक वर्षको तुलनामा 158% बढी हो, जसमध्ये 400 अर्ब बराबरको लगानीका प्रोजेक्टहरूको कार्य सुरु भइसकेको छ। जम्मा 5373 वटा आयोजनाहरू स्वीकृत भएको देखिन्छ वैदेशिक लगानीतर्फका। यतिमा चाहिँ 600 बिलियन नेपाली रुपैयाँ 600 बिलियन बराबरको प्रोजेक्ट कस्ट भएका हुन् यिनीहरू। त्योमध्ये चाहिँ 400 बिलियन चाहिँ एफडिआई को कमिटमेन्ट भएको हो। उद्योग विभागका अनुसार दर्ता भएका नयाँ उद्योगसँगै नेपालमा वैदेशिक लगानी भएका कुल उद्योगको संख्या 5376 पुगेको छ, जसमा ठूला उद्योग 319 वटा, मझौला उद्योग 566 र साना 4488 वटा दर्ता भएका छन्। सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रबाट बसाई सर्ने क्रम बढेसँगै पहाडी गाउँ रित्तिन थालेका छन्। शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधारको अभावले यो अवस्था आएको बुझ्न कठिन छैन। सुदूर पहाडका ग्रामीण क्षेत्रका स्थानीय जनता तराई तथा सुगम ठाउँमा स्थानान्तरणलाई प्राथमिकतामा राख्दा पहाडी गाउँहरू बिरानो हुने अवस्था आएको हो। एक रिपोर्ट। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाको जीवनशैली कठिन छ। पर्याप्त उत्पादन नहुने र कठिन भौगोलिक अवस्थितिका कारण ग्रामीण बस्तीहरू रित्तिन थालेका छन्। तीव्र बसाइसराईका कारण यो अवस्था उत्पन्न भएको हो। एकपछि अर्को गर्दै अधिकांश परिवार तराई झर्ने क्रम अझै रोकिएको छैन। गाउँ गाउँमा सडक, खानेपानी, पर्यटकीय पूर्वाधारको विकास भएका छन्, तर अझै तराई झरेका गाउँलेहरू पहाडका घरमा फर्किन चाहँदैनन्। बसाइसराईका कारण गाउँघरमा रहेका खेतीयोग्य जमिन तथा पुर्ख्यौली घरहरू बाँझो बन्दै गएका छन्। बसाइसराई धेरै बेलाले बनाउँथ्यो, अब कुरा नै हो। यो राख्दैन राख्दै पुगे बनाउन हाल्नु सबैले बल्नु बेची सबै गरेर राखेको अब केही नै राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार पनि गाउँभन्दा सहर रोज्नेको संख्या पनि बढी देखिएको छ। रोजगारी, शिक्षा लगायतका अवसरका कारण समेत स्थानीयहरू सहरमै बस्न रुचाउँछन्। बसाइसराईको यो दरले मध्य पहाडमा अधिकांश कृषियोग्य जमिन बाँझो राख्नुपर्ने बाध्यता छ।
तराईका जिल्लामा बसाई सरेकाहरूको खेतीयोग्य जमिन स्थानीयले अध्यायमा लिने गरेका थिए। पछिल्लो समय पर्याप्त जनशक्ति नहुँदा सो क्रम पनि रोकिएको छ। बंजर जमीन घर अब तराईतिर बस्या हैन, उहिले रहिया भडा आउनु उतैतिर बस्या उतैतिर रहिया अब त्यसैले रहिया हुन्थ्यो। कृषि ज्ञान केन्द्रका अनुसार ग्रामीण क्षेत्रमा 35 देखि 50% जमिन बाँझो अवस्थामा रहेको छ। डडेलधुराका प्राय युवा रोजगारीका लागि भारत वा अरू देशतिर गएका छन्। विदेश नजानेहरू देशभित्रकै विभिन्न शहरमा छन्। दैनिक बसाई सराई गर्ने क्रम बढ्दै जाँदा एकातिर जमिन बाँझो हुने समस्या भयावह बन्दैछ भने युवाहरूको अभावमा समाजको सन्तुलन समेत बिग्रने। हामी निरन्तर न्युजमा छौं। एक दशक अघिसम्म खाडो नदीले 70 का हजारौं घर परिवार बाढीको चपेटामा पर्दै आएका थिए। तर पछिल्लो 5 वर्ष यता अवस्था बदलिएको छ। सरकारले ल्याएको खाडो नियन्त्रण आयोजनाका कारण त्यहाँका स्थानीय बाढीको भयबाट मुक्त भएका छन्। एक रिपोर्ट। 70 वर्षका लागि अभिशाप जस्तै बनेको खाडो नदीमा आउने बाढीको समस्या अहिले टरेको छ। खाडो नियन्त्रणको आयोजनासँगै जिल्लावासीमा अहिले बाढीको भय न्यून भएको छ। खाडो नदीको नियन्त्रणमा सरकारले गरेको लगानीबाट स्थानीय लाभान्वित भएका छन्। भारतीय सीमा भन्दा यता नेपालतिर 24 किलोमिटर लम्बाइमा बग्ने खाडो नदी नियन्त्रणले 70 का लाखौं बाढी प्रभावित जनता बाढीको भयबाट मुक्त भएका छन्। कार्यालयहरूको संख्या बढेर आयोजनाहरूको संख्या बढेर त विकासलाई सहयोगी हुन्छ। ती बढेका सबै आयोजनाहरूलाई जति वर्षमा सक्नुपर्ने हो त्यो प्रति वर्ष चाहिने स्रोत कति हो त्यो अनुसारको व्यवस्थापन सरकारले गर्नुपर्ने देखिन्छ। वर्षायाममा बाढीले दर्जनौं गाउँका 10,000 बढी घर परिवार विस्थापित हुँदै आएको थियो। त्यसैगरी करोडौंको धन सम्पत्ति बगाउँदै हजारौं हेक्टरको बाली नालीमा बाढीले क्षति पुर्याउँदै आएको थियो। प्रतिनिधि इसने स्थानीय तहमा हम ये लिए तो तकर बाद वो जगह परियोजना के खारो नियंत्रण परियोजना सब इसने ये वाला कारण तकर बाद जनता के होते शायद जनता के आफ्नो होते नदी प्रभावित नहीं कर रहा है। नदी नियन्त्रणका लागि 54 ठाउँमा नदीको दायाँ बायाँ गरी 48,000 मिटर बाँध निर्माण गरिएको छ। खाडो नदी नियन्त्रण पश्चात यस नदी तटका दर्जनौं गाउँका हजारौं जनताले दीर्घकालीन रूपमा राहत महसुस गरेको नदी छेउका बासिन्दाहरू बताउँछन्। वर्षौंदेखि खाडो नदीबाट पीडितहरू नदी नियन्त्रणपछि बगर खेती गर्न थालेका छन्। हिजोसम्म रूपनी गाउँपालिकाको सबै ओडामा व्यापक क्षति पुर्याउने खाडो नदी नियन्त्रणले 80% बढी क्षति कम भएको गाउँपालिकाले बताएको छ। वितण्डा मचाउने कामहरू गरेको कुरा या कसैसँग लुकेको र छिपेको छैन। तर विगत 5 वर्ष 10 वर्ष भित्र 5 वर्ष 7 वर्ष भित्रमा यो खाडो नदी नियन्त्रण गर्ने धेरै कामहरू अगाडि बढेको छ। नेपाल सरकारबाट 2073 देखि हालसम्म खाडो, त्रिउगा र महुली नदी नियन्त्रणमा 1 अर्ब 29 करोड 35 लाख 29 हजार खर्च भइसकेको छ। न्युज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट ललिता शाहको रिपोर्ट। नेपाल निर्माण व्यवसायी महासंघको अध्यक्षमा पुनः रवि सिंह निर्वाचित भएका छन्। निर्माण व्यवसायीहरूको छाता संगठन नेपाल निर्माण व्यवसायी महासंघको फागुन 27 देखि 29 गतेसम्म सञ्चालन भएको 12औं अधिवेशनबाट सिंह अध्यक्षमा निर्वाचित भएका हुन्। उनले निकटतम प्रतिद्वन्दी वरिष्ठ उपाध्यक्ष निकोलस पाण्डेलाई हराएका हुन्। नवनिर्वाचित अध्यक्ष सिंहले अध्यक्षको शपथ लिँदै निर्माण क्षेत्रको समस्या समाधान गर्नुका साथै व्यवसायलाई मर्यादित बनाई महासंघको गरिमालाई उच्च राख्ने बताएका छन्। विकास मैत्री सम्पूर्ण निर्माण व्यवसायी मैत्री र विकासको लागि सहयात्री हुने हामी समृद्धिका सहभाग निर्माण उद्योगलाई स्थापना गर्ने मेरो जुन लक्ष्य छ त्यसलाई पूरा गर्ने र कामको समानुपातिक अवसर दिने अहिलेको सरकारले जुन हामीलाई सार्वजनिक खरिद नेवाली दिएको छ त्यसलाई सार्वजनिक खरिद ऐनमा लिपिबद्ध गराउने जिम्मेवारी बोध भएको छ। सरकारले पुँजीगत खर्च गर्न नसक्दा विकास निर्माणका आयोजनाहरू प्रभावित भएको हुँदा विकास निर्माणलाई प्रभावकारी बनाउन महासंघले प्रभावकारी भूमिका खेल्नुपर्ने हुन्छ। महासंघको भावी नीति भनेको हामीले योभन्दा अघिल्लो कार्यकालमा हामीले अँगाल्दै आएको जुन सार्वजनिक खरिद ऐन संशोधनको कुरा छ र सार्वजनिक खरिद नियमावलीको 11औं संशोधनमा आएका कुराहरू छन्। के कस्ता कुराहरू आएका छन् हामीसँग पक्कै पनि त्यसको ड्राफ्टहरू हामीसँग छ। महासंघको 12औं साधारण तथा 23औं अधिवेशनबाट वरिष्ठ उपाध्यक्षमा एटी लामा, एसोसिएट उपाध्यक्षमा रामजी पन्त,
मुकेश महासचिवमा रोशन दाहाल, कोषाध्यक्षमा हिरण श्रेष्ठ निर्वाचित भएका छन्। त्यसैगरी 7 प्रदेशका उपाध्यक्ष तथा जिल्ला तथा नगर प्रतिनिधिहरूमा विभिन्न क्षेत्रका निर्माण व्यवसायीहरू निर्वाचित भएका छन्। अब हेल्थ न्यूज। नेपालमा थप 58 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3539 पीसीआर परीक्षणका क्रममा 50 जना र 1879 एन्टिजेन परीक्षणको क्रममा 8 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै सोमबार पनि कोरोनाका कारण कसैको पनि मृत्यु भएको छैन। हालसम्म नेपालमा कोरोनाका कारण 11950 जनाको मृत्यु भइसकेको छ। त्यस्तै थप 148 जना कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,61,218 जना निको भएका छन्। हाल नेपालमा 4,819 सक्रिय संक्रमित आइसोलेसनमा र 106 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब बिजनेस न्यूज। यशोदा फुड्सले विदेशी उत्पादनलाई विस्थापित गर्ने उद्देश्यले नयाँ चाउचाउ र चीज बल्स ल्याउने भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यशोदा फुड्सले नयाँ उत्पादन सार्वजनिक गरेको हो। कम्पनीले करेन्ट चीज एन्ड बटर, करेन्ट मसरुम नुडल्स, करेन्ट इन्स्ट्यान्ट नुडल्स र करेन्ट चीज चिकन पिज्जा ल्याएको हो। कम्पनीले ल्याएको उत्पादनको मूल्य 20 देखि 150 रुपैयाँसम्म पर्ने जनाएको छ। सेन्टर फर इनोभेसन गभर्नेन्स प्र्याक्टिसले संस्थागत रूपमा रहेका ब्याङ्क, प्राधिकरण र बीमालाई तालिम प्रदान गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी उक्त संस्थाका म्यानेजर स्तरका कर्मचारीको क्षमता विकासका लागि तालिम प्रदान गरेको हो। सिकाइबाट हामीले प्र्याक्टिस के गर्दैछौँ र अबको बेस्ट प्र्याक्टिस के हुन सक्छ त र आफ्नो व्यवस्थापकीय जिम्मेवारीलाई कसरी अझ उत्कृष्ट बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ यो तालिमले हामीलाई एकदमै राम्रो सिकाइ प्रदान गरेको छ र यो सिकाइलाई हामीले व्यवहारत लागू गर्नेछौँ। कार्यक्रमले कर्मचारीको क्षमता विकास गरेर कार्यालयको काममा चुस्तता ल्याउने दावी गरिएको छ। किड्जीले बालबालिकालाई लक्षित गरी 2 नयाँ सेवाहरू सञ्चालन गर्ने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी लर्न विथ किड्जी र लर्निङ फेरिस सेवा सञ्चालन गर्न लागेको हो। लर्न विथ किड्जी अन्तर्गत बालबालिकालाई घरमा बसेर सिकाइ कार्यक्रम अघि बढाउन सकिनेछ। कार्यक्रम साक्षरता, संख्यात्मकता, अवधारणा, रचनात्मक सिप, कौशलमा केन्द्रित गरिएको छ। लर्निङ फेरिस अन्तर्गत अनलाइन भिडियोबाट बालबालिकाले घरमा बसेर सिक्न सक्ने कम्पनीले जनाएको छ। पाठ्यक्रम एवं सहपाठ्यक्रमका विषयलाई भिडियोमा समेटेर सिकाइलाई सहज बनाउन मद्दत गर्ने उल्लेख गरिएको छ। डाबर नेपालले नयाँ रेन्जको डाबर बाटिका नेचुरल स्याम्पू सार्वजनिक गरेको छ। स्याम्पू 170 ml, 330 ml र 650 ml मा उपलब्ध रहेको कम्पनीले जनाएको छ। स्याम्पूको रेन्ज कपालको दैनिक आवश्यक हेरचाहका लागि प्राकृतिक पोषणले भरिपूर्ण रहेको बताइएको छ। डाबरको नयाँ ब्रान्डलाई ब्रान्ड एम्बेसडर स्वस्तिमा खड्काले अनावरण गरेकी हुन्। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। विभागीय टोली त्रिभुवन आर्मी क्लबले 5औं संस्करणको झापा गोल्ड कप फुटबलको उपाधि जितेको छ। सोमबार भएको फाइनल खेलमा घरेलु टोली झापा 11लाई 2-1 गोल अन्तरले पराजित गर्दै आर्मीले उपाधि हात पारेको हो। उपाधि सहित आर्मीले नगद 12,55,000 प्राप्त गरेको छ भने उपविजेता झापाले नगद 6,05,000 मा चित्त बुझाएको छ। आर्मीले चौथो पटक झापा गोल्ड कपको उपाधि हात पारेको हो। आर्मीलाई उपाधि जिताउन टेक बहादुर बुढाथोकी र जर्ज प्रिन्स कार्कीले गोल गरेका थिए। यता झापाका लागि विमल घरती मगरले गोल गर्दै अन्तर घटाए, तर निर्धारित अवधिमा थप गोल फर्काउन नसक्दा झापाले उपाधि चुम्न सकेन। प्रतियोगिताको मोस्ट भ्यालुएबल प्लेयर घोषित भएका झापाका डिफेन्डर देवेन्द्र तामाङले मोटरसाइकल प्राप्त गरेका छन्। गोल्ड कपको सर्वाधिक गोलकर्ता विमल घरती मगरले नगद 25,000 प्राप्त गरेका छन्। प्रतियोगिताको बेस्ट डिफेन्डर झापाका मनोज राई, बेस्ट मिडफिल्डर झापाकै आन्द्रेस नुया, बेस्ट किपर आर्मीका विकेश कुथु र बेस्ट कोच आर्मीका नवीन नेउपाने घोषित भएका छन्। अब वेदर अपडेट।
अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। स्थानीय निर्वाचनबारे छलफल गर्न एमालेद्वारा केन्द्रीय कमिटिको बैठक आह्वान। नेपाली जनताको विकास र समृद्धिको चाहना एमालेले पूरा गर्ने उपाध्यक्ष पौडेलको जिकिर। गायक प्रकाश सपुतको गीतका कारण नेपाली राजनीति तरङ्गित। गीतको पक्ष र विपक्षमा आम नागरिकदेखि नेतासम्म विभाजित। पक्ष विपक्षमा बहस जारी। गठबन्धन सरकारको 8 महिना पूरा। आर्थिक विषय लगायतमा सरकारको प्रदर्शन फितलो रहेको आरोप। एमसीसी अनुमोदन र निर्वाचन घोषणामै रमायो सरकार। अब सरकार गठबन्धन हो, गठबन्धनमा हरेक कुरा सहमति गर्नुपर्ने अप्ठ्यारो अवस्था छ। सुस्या बहाल स्थित सांस्कृतिक सम्पदामा असर पार्ने काम भएको भन्दै स्थानीयको विरोध। ऐतिहासिक पार्टी रहेको क्षेत्रबारे विवाद भएकाले उत्खनन कार्य सुरु। सांस्कृतिक प्रचलन जुन चलिरहेको छ त्यही ठाउँमा चलिरहेको जग्गामा चाहिँ भवन बनाउँदा। र 5औं संस्करणको झापा गोल्ड कपको उपाधि विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई। घरेलु टोली झापा 11लाई 2-1 गोल अन्तरले हराएको आर्मी चौथो पटक उपाधि जित्न सफल। 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। दार्चुलाको बंगा बगरमा भारतले एकतर्फी रूपमा तटबन्ध बनाउँदा पनि सरकार मौन देखिएको छ। के यो मुलुकमा कम्फर्टेबल सरकार बनेको संकेत हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।